न्यूटन फर्मुला सम्म टोटल न्यूटन फर्मुला सम्म गरेको छ ठिकै हो ल अस्ति एक दिन क्लास लिएको रहेछ है अस्ति एक दिन क्लास लिएको छ न्यूटन फर्मुलासम्म भएको छ है अब यो फर्मुला मात्रै लेखेको छ अब अगाडि जान पछाडि जान मिल्दैन क्वेसन आन्सर गरेको छैन त्यसकारणले धेरै अब यो रिकल अगाडिको गर्दाखेरि धेरै लामो हुन्छ अस्ति गरेको मैले के गरेको भन्दा 1 f is equal to r by 2 number 2 1 by f is equal to 1 by 2 plus 1 by v number 3 magnification is equal to I by o is equal to v by u is equal to v minus f by f is equal to f by u minus f. Number 4 one f is equal to root under x1 x. Newton's formula. If distance is taken from focus. यहाँसम्म गरेको रहेछ हैन नम्बर र इमेज देखेको बेला एंगल त अब यो फिक्स हुँदैन हैन ल अब म अलि क्वेशन आन्सरमा अब अलि डिस्कस गरौँला पछाडी जान मिल्दैन बाबु तिमीहरुको फेरि एक्जामहरु आउन आट्यो त्यसले गर्दाखेरि यहाँसम्म गरेको छ next to Newton formula कहिले भन्दा if distance is taken from आजको लागि नम्बर 5 मा म सुरु गर्छु हैन नम्बर 5 मा आउँछ तिमीहरुको एरियल मैग्निफिकेशन एरिया को मैग्निफिकेशन हैन यहाँबाट सोध्ने अब एप्लिकेसनहरु त एकछिनमा अब यो सबै पहिले चाहिने फर्मुलाहरुमा अब इन्ट्रान्स कुनतिर तिम्रो जानै होला इमेज देखेको बेला एंगल कसरी निकाल्ने त्यही फर्मुला लगाएर निकाल्ने त हो नि यो मैले क्वेशन आन्सर केही पनि गरेको छैन त्यसमा धेरै हेडेक नल्या क्वेशन आन्सर स्टार्ट गरेको छैन एरियल मैग्निफिकेशन मानेर यो कन्केभ मिरर छ यो ऑब्जेक्ट छ यो इमेज हो दिस इज योर ऑब्जेक्ट दिस इज योर इमेज अब कसरी गर्ने यहाँ यो मैग्निफिकेशन भनेको लिनियर मैग्निफिकेशन अब भनेको लाइनको लागि मात्रै हुन्छ एरियाको लागि कसरी गर्ने यस्तो भन्छ एरियल मैग्निफिकेशन एरियाको लागि गर्नको लागि पहिले लिनियर इज इक्वल टु r your radius of object your radius of image so radius of image by radius of object is equal to v by u गर्ने पहिले हैन यो मैले कसरी फर्मुला अब मार्कको कहिलेतिर हुन्छ अब रफली आएको चाहिँ त्यही छ ल अब यहाँ पहिले यतातिर हेरौँ हैन सो मैग्निफिकेशन लिनियर भन्नाले इमेज को रेडियस बाइ ऑब्जेक्ट को रेडियस अब के गरे स्क्वायर स्क्वायर गर यहाँ पाइ थप यहाँ पनि पाइ थप दुईतिर पाइ थप
अब के भयो यो भनेको के हो एरिया इमेज बाइ एरिया अब्जेक्ट इज इक्वल टु v स्क्वायर बाइ u स्क्वायर यो गर्यो भने दिस इज यो यसलाई भन्छ एरियाको म्याग्निफिकेसन यो याद गर्नु र अर्को एरियल म्याग्निफिकेसन इज इक्वल टु लिनियर म्याग्निफिकेसन को स्क्वायर टाइम्स एउटा यो याद गर्नु एउटा यो एरिया को म्याग्निफिकेसन भन्छ हैन ल ठिकै छ अलिक ठुलो लेख्दिउँ ल हेर्नुलाई एरियल म्याग्निफिकेसन को मतलब एरिया को म्याग्निफिकेसन भनेको अब यो फर्मुला सबैको लागि हुन्छ के को लागि हुन्छ सर्कल स्क्वायर अनि रेक्टेंगुलर तीनैको लागि हुन्छ याद हैन सर्कल को लागि नि यही युज गर्नु डाइरेक्ट युज गर्नु मैले रेडियस वडा गरेर टाइम लाग्छ स्क्वायर को लागि पनि गर्न मिल्छ रेक्टेंगल को लागि गर्न पनि मिल्छ यसकोलाई भन्छ एरियल म्याग्निफिकेसन भन्छ अर्कै म हेर्दै छु ल हेर फेरि एकपल्ट कुनै एउटा सर्कल छ हैन यसको इमेज सर्कलै बन्छ के भने किन तिमीले गरेको म्याग्निफिकेसन यो लिनियर म्याग्निफिकेसन छ एरियाको सूत्र पनि कसरी गर्छौ एकै स्टेप भन्दाखेरि कसरी गर्ने अरे फेरि एकपल्ट अब रेडियस भनेको वन डाइमेन्सन यो वन डाइमेन्सनमा मात्रै युज गर्न magnification linear बराबर radius of image by radius of object is equal to v by यो फर्मुला है अब के गरे यहाँ स्क्वायर गरे यो स्क्वायर अब यहाँ पाइ था यहाँ पनि पाइ था के भयो यो भनेको के हो यो भनेको एरिया इमेज यो भनेको के हो एरिया अब्जेक्ट is equal to v square by u square गर्यो भने यसलाई एरियल म्याग्निफिकेसन एरिया ल एरियल म्याग्निफिकेसन बराबर के हुन्छ लिनियर म्याग्निफिकेसन क्वेशनमा सोध्नु लिनियर म्याग्निफिकेसन को स्क्वायर टाइम्स यो र यो दुईटा याद गर्ने हैन त यो पाँचौं फर्मुला हो अब छैटौं फर्मुलामा 6 मा axial or longitudinal magnification यो गर्ने axial अथवा longitudinal सबैको लागि हुन्छ सर स्क्वायर को एरिया 12 12 सारा होइन अघि मैले गरेको फर्मुला हेर क्वालिटी खराब त्यो रेडियस अफ द इमेज हो एउटा रेडियस अफ द इमेज रेडियस अफ द अब्जेक्ट आई भनेको इमेज ओ भनेको अब आउँछ एक्सियल और लॉन्गिट्यूडनल मैग्निफिकेशन यो भनेको चाहिँ सपोज दिस इज योर मिरर बक्स यदि अब्जेक्टलाई यसरी राख्यो भने along the axis एउटा एक्सियल अथवा लॉन्गिट्यूडनल लेन्थ लाइन यो एन्ड को डिस्टेन्स u1 भयो भने यो एन्ड को डिस्टेन्स u2 हुन्छ एउटै डिस्टेन्स हुँदैन बराबर हुँदैन सो के गरे भन्दा एउटा एन्डलाई एउटा अब्जेक्ट मान्ने फोकस राख्ने र v1 निकाल्ने कति आउँछ पहिलो फर्स्ट अनि सेकेन्ड मा के गर्नु अर्को एन्डलाई अर्को अब्जेक्ट मान्नु फोकस दिनु अनि v2 निकाल्नु यसको भ्यालु कति हुन्छ यदि तिमीले अब निकालेर v2 v1 गर्यौ भने यसले दिन्छ के लेन्थ अफ इमेज चाहिँ दिन्छ लेन्थ अफ इमेज दिन्छ सो म्याग्निफिकेसन भनेको यसमा के हुन्छ v2 v1 by u2 u1 this is called your axial magnification
यस्तो जरा मान्नु हैन ट्राई गर्छन् अनि गर्नु यो अलिकति याद गर्न है तीन किसिमको डाइमेन्सन पढ्नु पर्छ लिनियर एरियल लङ्गिट्युडनल सो अब्जेक्टलाई यसरी लडाएर राखिदियो भने यो एन्डको डिस्टेन्स र यो एन्डको डिस्टेन्स बेग्लै सो के गर्ने एउटा एन्डलाई एउटा अब्जेक्ट मान फोकस राख v1 निकाल फेरि यो एन्डलाई अर्को अब्जेक्ट मान फोकस राख l2 v2 निकाल v2 minus v1 गरेर भने लेन्थ अफ इमेज हुन्छ म्याग्निफिकेसन भनेको v2 minus v1 by u2 minus v1 यो गरेर भने एरियल म्याग्निफिकेसनको भ्यालु आउँछ अब त्यसपछि 7 नम्बरमा आउँछ 7 नम्बरमा आउँछ object velocity and image velocity कसरी निकाल्ने भन्दाखेरि 1 by f is equal to 1 by u plus 1 by v गर्ने अब यो के हो अब के गर differentiate with respect to t time को respect मा differentiation यो 1 by f भनेको focus is constant this is जो के हो constant so constant को differentiation कति आउँछ भन्दा 1 by u को minus 1 by u square du by dt minus 1 by v square dv by dt अब dv by dt is equal to minus v square by u square du by dt यो भनेको के हो rate of change of image distance भनेको image velocity बराबर minus v square by u square into rate of change of object distance भनेको object velocity यति गर्ने यो गर्ने इमेज को भेलोसिटी अब्जेक्ट को भेलोसिटी को रिलेसन आउँछ इमेज को भेलोसिटी अब्जेक्ट को भेलोसिटी हैन यो एक्सियल पनि भन्छ यसलाई लंगिट्युडनल पनि भन्छ along the axis अथवा लंगिट्युडनल एउटै हो ट्रान्सवर्स भनेको चाहिँ यस्तो म हेर्दै छु यो र बी एउटै देख्यो ल ठिकै छ एक्सियल म्याग्निफिकेसन भनेको along the axis भनेको along the axis मा गर्दाखेरि ल फेरि यो u2 minus u1 u2 minus u1 भनेको ल u2 minus u1 भनेको object length हो अनि v2 minus u1 भनेको image length हैन object length image length ल यही याद गर्नु u2 minus u1 भनेको object length so ल ठिकै छ अब ठुलोमा त ठुलोमै लेखेको हो है ल यो हो 7 वटा भयो अब हामी लास्ट फर्मुला तिर लाग्छौं 8औं फर्मुला जब 8 वटा फर्मुलाले युज भएका छन् तिमीले जान्नु पर्छ कि कति फर्मुलाले युज भएका छन् कति टाइपको सम छ त्यसको आधारमा यो फर्मुला लेख्नु यो भनेको चाहिँ यो चाहिँ भिजुअल एंगल को लागि भिजुअल एंगल भनेको कुनै एउटा अब्जेक्ट छ भने यसलाई हेर्दा यहाँबाट आँखामा जतिको यो एंगल बनाउँछ यो एंगललाई भिजुअल एंगल भन्छ यो कसरी गर्ने भन्दा सपोज दिस इज योर मिरर यहाँ छ अब्जेक्ट दिस इज योर हाइट अफ द अब्जेक्ट यो एंगल थीटा दिस इज योर भिजुअल एंगल यो एंगल भयो यो डिस्टेन्स इमेज यहाँ गएर बन्यो यो एंगल पनि कति हुन्छ थीटा नै हुन्छ दिस इज योर हाइट अफ द इमेज यसलाई भन्छ यो यो बी अब यो अब्जेक्टको इमेज यहाँ गएर बनाउँ भने अब यो ट्रायंगलमा
यो ट्रायंगलमा कति हुन्छ tan थीटा बराबर यो ट्रायंगल height by base height of the object by u बराबर यो ट्रायंगल मा ल्या कति हो height of the image by यो फर्मुला युज गर्दै अब यसमा यदि if object is far एकदम टाढा भयो भने theta is approximately tan theta हुन्छ किन भन्दा theta एकदमै सानो भइदिन्छ त्यतिखेर के गर्ने theta बराबर गोलो चीजको हाइट भनेको के diameter of object so diameter of object by u राख्नु is equal to गोलो चीजको हाइट भनेको diameter of image by अब object धेरै टाढा भयो भने इमेज कहाँ गएर बन्छ फोकसमा गएर बन्छ v बराबर f यो फर्मुला युज गर्नु यति आठवटा फर्मुलाहरु युज भएको भेटिन्छ हैन 7 को सिम्बल मा यस्तो भयो 1 by f is equal to 1 by u plus 1 by v छ u object distance v image distance differentiate with respect to t यसको 1 by यो त यसको डिफरेन्स 0 हुन्छ यो भनेको 1 by u स्क्वायर हुन्छ यो भनेको 1 by v स्क्वायर हुन्छ अब यसलाई ट्रान्सपोज गर्यो भने यो आउँछ यो भनेको रेट अफ चेन्ज अफ इमेज डिस्टेन्स भनेको त्यसै यो इमेज भेलोसिटी हो यो भनेको त्यसै यो अब्जेक्ट भेलोसिटी यसरी गर्छ हैन अब यस नेगेटिभ साइनको कुनै अर्थ छैन नेगेटिभ साइन ले के डिनोट गर्छ नेगेटिभ साइन भनेको अब्जेक्ट र इमेजको मोसन उल्टा हुन्छ भनेको हैन नेगेटिभ साइनको अर्थ अब्जेक्ट र इमेजको मोसन सो यो आठवटा फर्मुलाहरु तिमीहरुकोमा युज भएको भेटिन्छ भनेको ल इमेज एन्ड अब्जेक्ट साइज टाइम अनुसार भेरी गर्छ ल 8 को फेरि एकपल्ट हेर्छु यो मान्छेले कुनै एउटा अब्जेक्टलाई हेर्दा आँखामा जतिको एंगल बनाउँछ त्यसलाई भिजुअल एंगल दिस इज कल्ड भिजुअल एंगल अब यो अब्जेक्ट भयो यसको हाइट छ यो कति पर यो डिस्टेन्स पर इमेज बनाउ इमेजको हाइट यो हो इमेजले पनि त्यतिकै एंगल बनाउँछ दिस इज यो ट्रायंगलमा tan थीटा लाग्यो भने हाइट बाइ बेस यो ट्रायंगलमा लाग्यो भने हाइट बाइ बेस भनेको hi बाइ यदि if object is far भयो भने theta is very small हुन्छ theta is approximately tan theta इमेज कहाँ बन्छ भन्दा फोकसमा गएर बन्छ र यसमा अब युज गर्यो भने त्यो यसको ठाउँमा tan थीटा गर्न इज इक्वल टु गोलो चीजको हाइट भनेको डायमिटर हो डायमिटर बाइ u इज इक्वल टु गोलो चीजको यो हाइट भनेको हाइट अफ इमेज हो सो डायमिटर इमेज बाइ यदि अब्जेक्ट धेरै टाढा भने फोकसमा गएर बन्छ v को ठाउँमा यहाँ नेले v को ठाउँमा f राख्यो भने v ले राखे पनि हुन्छ के पनि फरक पर्दैन हैन तर तिमीले किन भन्दै गर्छ v f राख्दियो सिधै आउँछ हैन ल अब यति फर्मुला v f त अब्जेक्ट इन्फिनिटीमा भयो भने इमेज कहाँ गएर बन्छ इमेज त फोकसमा गएर बन्छ नवीन प्रकाश कपाडी हैन अब्जेक्ट धेरै टाढा भयो भने इमेज फोकसमा या फोकसको नजिकमा बन्छ त्यसकारणले v इज एप्रोक्सिमेटली f अथवा v बराबर f लेखेको हैन अब हामी जम्मा हामीसँग सक्यो फर्मुला अस्तिर आधार गरेर हामीले प्लेन मिररको पनि लेख्यौ अब यो स्फेरिकल मिररको फर्मुला तिमीलाई जम्मा यदि 8 वटा फर्मुला चाहिन्छ अब हामी क्वेशन आन्सरतिर अब म क्वेशन आन्सर सुरु गर्छु पहिले प्लेन मिरर सुरु गर्छु अनि केटापट्टि हैन यो फर्मुला पछाडी अब हामी क्वेशन आन्सरतिर लाग्छौं यही फर्मुला युज गरेर क्वेशनहरु कसरी सोध्छ केटापट्टि अब हामी पहिलो क्वेशन 1 it is
20 minute to 4 on the wall clock. What is the mirror image reading? ल बता यो lateral inversion मा मैले अस्ति पढे प्लेन मिररले इमेज कस्तो बनाउँछ भन्दा laterally inverted. What is lateral inversion भन्ने सोध्दैन क्वेशन चाहिँ यसै छ कि 4 बज्नलाई 20 मिनेट छ घडीमा यसो भने ऐनामा हेर्दा कति बजेको देखिन्छ यो भिजुअल एंगलमा v बराबर f कसरी भयो भनेछ हैन अब्जेक्ट धेरै टाढा भयो भने इमेज फोकसमा गएर बन्छ भनेको त्यही भएर v बराबर f राखेको यो यस्तो लास्टको if object is far theta is approximately tan theta र किन भन्दा थीटा स्मल भयो भने थीटा इज एप्रोक्सिमेटली थीटा र अब्जेक्ट धेरै टाढा हुँदाखेरि इमेज कहाँ गएर बन्छ फोकसमा गएर बन्छ तर थीटा इज इक्वल टु के हो गोलो चिजको हाइट भनेको डायमिटर यु यु आइहाल्यो यो भनेको डायमिटर अफ द इमेज बाइ इको ठाउँमा एफ लाग्दिनु त्यसको आन्सर बता कति 8 20 12 7 20 minute to 4 हो सर 20 minute to 4 image will be 780 ल अब म सम्झाउँछु हेर्नु देखिनको आन्सर चेक गर यो भयो घडीमा 3 बज्यो भने अब यो काम चाहिँ लेफ्टको राइटमा जान्छ तो घडीमा 3 बज्यो भने मिररमा 9 बज्छ याद गर्नु यो दुईटा जोड्दाखेरि 12 आउँछ जस्तो यदि 2 बज्यो भने कति बजेको छ 10 10 र 2 जोड्यो भने पनि 12 नै आउँछ सो घडीमा बजेको टाइम र ऐनामा हेरेको टाइम जोड्दा जहिले पनि 12 आउँछ सो के गर्ने 12 बाट घटाइ 12 अनि 4 बज्नलाई 20 भनेको 3 बजेर 40 मिनेट घटा 1 क्यारी गरेर 11 यतापटि 60 आउँछ सो दिस इज योर 20 यहाँनेरि घटा भने 8 आउँछ 8 बजेर 20 मिनेट 8 बजेर 20 मिनेट 12 बजे भने त 12 हुन्छ ल हेर यो लेफ्ट इन्भर्सन क्वेशन हो लेफ्ट को राइट पट्टि जान्छ यो यसरी पढ 3 बज्यो भने 9 बजेको देख 9 र 3 जोड्यो भने 12 आउँछ सो जस्तो 2 बज्यो भने 10 बजेको देख 10 र 2 जोड्यो भने 12 आउँछ सो भनेको मतलब के घडीमा बजेको टाइम र मिररमा हेरेको टाइम जोड्यो भने 12 आउँछ सो के गर्ने 12 बाट घटाइदिने 20 20 मिनेट टु 4 भनेको 3 बजेर 40 मिनेट घटाइदियो त्यो घटाउँदाखेरि 8 यो घटाएर 8 20 आउँछ सो 8 बजेर 20 मिनेट जान्छ भनेको हैन त ल यो अब यो भयो तिमीलाई मैले सोधेको ल्याटरल इन्भर्सनबाट सोधिरहेको अब तिमीलाई म ऑब्जेक्ट डिस्टेंस बराबर इमेज डिस्टेंस ऑब्जेक्ट डिस्टेंस बराबर इमेज डिस्टेंस मा को एप्लिकेशन तिमीलाई एप्लिकेशन सोध्दैन थियो एप्लिकेशन कस्तो हुन्छ नम्बर 2 a man 4 meter in front of a plane mirror wants to take the photograph of the image of a tree
which is 7 meter behind him for what distance he has to होइन भइसक्यो आफै सबै म्युट भयो कहाँबाट भयो म त यहाँ सुनाइ छैन कसैले गर्ने ए म आफै हुन्छ दुनियाँहरूको यो छ यसमा बिदाय छ के छ ठिक छ ल आयो सर ल ठिक के ल कति कति हाल 11 15 मिटर 11 अरू अरू कसको ल बता आन्सर 15 15 11 ल ठिक छ कसरी गर्ने यो भयो प्लेन मिटर यहाँ भयो मान्छे कति पर छ 4 मिटरमा छ अब यहाँ 7 मिटरमा के छ ट्री छ 7 मिटरमा रुख छ अब अब्जेक्ट डिस्टेन्स कति भयो भन्दा 11 भयो भने इमेज यो चाहिँ इमेज हो इमेज पनि कतिमा गएर बन्छ इमेज पनि 11 मै गएर बन्छ अब्जेक्ट डिस्टेन्स 11 इमेज डिस्टेन्स पनि 11 त्यसैले यो मान्छेबाट इमेज सम्मको डिस्टेन्स कति भन्दा 15 मिटर दिस इज योर आन्सर ल पहिले के गर्ने भन्दा अब्जेक्टबाट मिरर सम्मको डिस्टेन्स लिने सो अब्जेक्टबाट ल यहाँ मान्छे मिररबाट 4 मिटर मान्छेको पछाडी अब्जेक्ट 7 मिटर भनेपछि मिररबाट अब्जेक्टको डिस्टेन्स कति भयो 11 अब्जेक्ट डिस्टेन्स 11 भएपछि इमेज पनि 11 अब यो मान्छेले यो इमेजको फोटोग्राफ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो 4 र 11 गराएर कति आउँछ 15 मिटर सो यो अब्जेक्ट डिस्टेन्स इज इक्वल टु इमेज डिस्टेन्स को क्वेशन यसरी सोध्छ अब नेक्स्ट नम्बर 3 मा हैन a man and a plane neither are moving in the same direction with 3 meter
per second and 5 meter per second respectively. What is the velocity of image? Look, a man and a plane mirror are moving in the same direction with 3 meter per second and 5 meter per second respectively. What is the velocity of the image? 16 meter per second, 8 meter per second, 7 meter per second, 2 meter per second. With respect to यो त लेख्दैन लेख्न तर तिमीले बुझ्ने चाहिँ के भने with respect to any stationary observer भनेको यो लेखेको हुँदैन with respect to भने what is the image velocity भनेको त कुनै रेस्टमा भएको अब्जर्भरको रेस्पेक्टमा कसरी गर्ने मिररको भेलोसिटी अस्तिको याद गर मिररको भेलोसिटी जति हुन्छ इमेजको भेलोसिटी त्यसको डबल हुन्छ याद गर मिररको भेलोसिटी जति हुन्छ इमेजको भेलोसिटी डबल हुन्छ अब्जेक्टको भेलोसिटी जति हुन्छ इमेजको भेलोसिटी त्यति नै हुन्छ दुईटै मोसनमा गयो भने कि त प्लस कि त माइनस दिस इज इक्वल टु भेलोसिटी अफ इमेज यो फर्मुला युज गर्ने अब के भन्छ सेम डाइरेक्सन भयो भने माइनस अपोजिट भयो भने प्लस के गर्ने 2 into 5 माइनस यो भनेको 3 गर्यो भने 7 meter per second आउँछ दिस इज द आन्सर यस गुड 7 meter per second त्यति उप्रेति सिजल करके ल ठीक छ यो फर्मुला अस्ति गराएको है याद मिरर को भेलोसिटी जति हुन्छ इमेज को भेलोसिटी डबल हुन्छ अनि ऑब्जेक्ट को वेलोसिटी जति हुन्छ इमेज को वेलोसिटी त्यति नै सो v नॉट है अब यो दुईटै ऑब्जेक्ट र मिरर दुईटै मोशन मा गयो भने प्लस माइनस सेम डाइरेक्सन माइनस अपोजिट डाइरेक्सन प्लस सो यहाँ के छ सेम डाइरेक्सन भन्छ माइनस साइन सो 2 into मिरर को वेलोसिटी 5 दिएको छ यसको 3 राख्ने माइनस साइन गर्दा 3 meter per second सो यो यसरी गर्ने अब यसैमा तिमीलाई अर्को सोध्छ के व्हाट इज द velocity of image seen by the man what is the velocity of image seen by the man himself लगाएर एक क्वेशन यदि यो मान्छेले आफ्नै इमेज हेर्यो भने चाहिँ कसरी दौडेको कति स्पिडले दौडेको देख्छ 10 मिटर 3 मिटर भन्दै जाऊ 4 मिटर यदि यो मान्छेले आफूले आफ्नै इमेज हेर्यो भने कतिले दौडेको देख्छ यसरी गर्ने मिरर को वेलोसिटी जति हुन्छ इमेज को वेलोसिटी डबल हुन्छ यसरी याद अब ऑब्जेक्ट को वेलोसिटी v नॉट भयो भने इमेज को वेलोसिटी कति हुन्छ माइनस v नॉट हुन्छ त्यसो भने ऑब्जेक्टले इमेजलाई कतिले अप्रोच गर्छ भन्नु भने इट इज v1 minus v2 सो v नॉट माइनस माइनस v नॉट गर्दा 2v नॉट हुन्छ सो यहाँ के गर्छ भने प्लस माइनस 2v नॉट के गर्दा इमेज को वेलोसिटी हेर्दा यो फर्मुला कहिले लाउने भन्दा सेल्फ इमेज सीन अथवा ऑब्जेक्ट इमेज एप्रोचेस भनेर सोध्यो भने यो लाउनु यो फर्मुला कहिले लाउनु यो फर्मुला
इमेज भेलोसिटी भनेर सोध्यो भने चाहिँ यो फर्मुला युज गर्नु। व्हाट इज इमेज भेलोसिटी भन्नु भने यो फर्मुला युज गर्नु हैन। आफूले आफ्नै इमेज हेरेर अथवा अब्जेक्टले इमेजलाई कतिले अथवा इमेजले अब्जेक्टलाई कतिले एप्रोच गर्छ भनौँ भने त्यतिखेर चाहिँ यो लाउने यहाँ रिलेटिभ भेलोसिटी लाग्छ। यो दुईटा फर्मुलाहरु तिमीहरुले याद गर्नु। अब तिमीहरु ल युज गर। कति भयो 2 * 5 - 2 * 3 गर्यो भने 4 मिटर पर सेकेन्ड यसरी गर्नु। ठीक छ। 4 मिटर कसरी लेख्ने फर्मुला ठीक छ गुड 4 मिटर ठीक छ। अब नेक्स्ट क्वेशन तिर लाग्छु है त। यो अस्ति लेखाको जुन फर्मुला छ त्यही फर्मुलाको आधारमा क्वेशनहरु सोधेको। नेक्स्ट क्वेशन ना deviation by 2 plane mirror is 200 degree. How many images does it form of an object? Deviation by 2 plane mirror is 200 degree. How many images does it form of an object? अब यो आन्सर मिलाउनलाई चाहिँ मैले 2 * 2 गरेर 4 गर्दा हुँदैन। अहिले मैले फर्मुला जे लेखाउँछु त्यो फर्मुला अनुसार जानु है। किन तिमीले अब आन्सर मिलाउन एक त गरौला फेरि अर्को समय आयो भने तिमीलाई थाहा हुँदैन आन्सर। सो गलत आन्सरहरु आउँछ। जुन फर्मुलाहरु गरेछ त्यही अनुसारले गर। कतिवटा इमेज बन्छ? एउटा 4 वटा भन्दै जा। 1 2 क्षितिज काफले ल भन्दै जा। ल ठीक छ। अब नम्बर अफ इमेज को के हुन्छ? 360/θ। दिस इज योर फर्मुला। तर यहाँ तिमीलाई डेभिएसन दिएको छ। दिस इज योर डेभिएसन इज 200 डिग्री यानी कि L = 360 - 2θ। अस्ति ल्याए त हो यो फर्मुला हैन। यसको भ्यालु तिमीलाई 200 दिएको। भन्दा θ = 80 आउँछ 80 आउँछ। यो गर्यो भने 360/80 गर्यो भने 4.5 डेसिमल मा आयो भने पॉइंट भन्दा अगाडिको नम्बर लिनु इट इज 4। सो 4 वटा इमेज बन्छ। 3.6 अस्ति ल्याए जते पॉइंट भन्दा अगाडिको मात्र लिनु। 3.6 गरेर 4 गर्ने हैन, गर्न पाइदैन। डेसिमल भन्दा अगाडिको नम्बर जे छ इभन होस् यो ऑड इभन को लाइन नभएर अस्ति सबै रुलहरु तिमीलाई लेखाएको छ है। त्यो रुलहरु सबै तिमीले पढ्नु पर्छ अनि बल्ल क्वेशन आन्सर गर्न सक्छौ, नत्र गाह्रो हुन्छ। इभन भयो भने यो घटा यसमा घटाउने हैन, डेसिमलमा घटाउने हैन। इमेज देखेको बेला एंगल कसरी निकाल्ने यही फर्मुलाबाट निकाल्ने। एउटा चीज याद गर्नु, एंगल दियो भने एंगल इज गिवन यहाँ एउटा चीज if angle is theta दियो भने n तिमीहरुको कुनै फिक्स हुन्छ। तर n दियो भने theta is not fixed हुँदैन। किन हुँदैन भन्दाखेरि यहाँ